13 फिट ड्रप सर्टिफाइड रहेको यो तोरासको Q3 के साँच्चै नै 13 फिटबाट खसाउँदाखेरि यो फोनलाई जोगाउँछ त? लेट्स फाइन्ड आउट इन दिस भिडियो है त। हाम्रो चाहिँ यो तोरासको Q3 केस चाहिँ रेडी छ अब ड्रप टेस्टको लागि। हामीले अगाडि चाहिँ हाम्रो निल्किनको ग्लास हालेको छौँ, अब पछाडिको चाहिँ यो हाम्रो आज मेजर ड्रप टेस्ट भनेको यो तोरासको केसको लागि है त। म माथि जाँदैछु, हाम्रो हेर्न सक्नुहुन्छ सेटअप चाहिँ है ठ्याक्क 13 फिटको ड्रप सेटअप चाहिँ हामीले रेडी गरेका छौँ। बाबु एकचोटि उठाउ त। हो ल, ठ्याक्कै हेर्न सक्नुहुन्छ 13 फिट। ओके ल, ओके। सो म माथिबाट चाहिँ हजुरको यो तोरासको Q3 एयर केस चाहिँ हाम्रो यो ड्रप गर्नेछु। यो हाम्रो 17 Pro Max वर्किङ 17 Pro Max हो, हजुरले हेर्न सक्नुहुन्छ है। मजाको फङ्सनल खालके 17 Pro Max छ है। ल ओके, सो अब माथि जाँदैछु, हेरौँ है त ले चाहिँ सस्टेन गर्छ कि गर्दैन। ल फेरि पनि एकचोटि हेरिहालौँ है, फेरि पनि यो चलिरहेको फङ्सनल एकचोटि म देखाइहाल्छु तपाईँहरूलाई। ओके ल, हेर्न सक्नुहुन्छ है। ल ओके, अब यहाँनिरबाट चाहिँ ड्रप टेस्ट सुरु गरेँ है त। ओके ल, रेडी है त। 1 2 3। ओके ल, एकचोटि हेरौँ है त। ल एकचोटि हेरौँ यहाँनिर। ल ओके, डिभाइस इज वर्किङ मजाले है, दामी। ल पर्फेक्ट है, दामी सस्टेन गऱ्यो। ल ल, ग्लास पनि फुटेन है? भयो भएन त? ल भयो, ताली बजाउनु पर्दैन।